हेलो एभ्रीवान, नमस्ते सबैजनालाई। आज चाहिँ म जिम जाँदैछु। अहिले कति बज्यो भने टाइम ठ्याक्क 9:30 भएको छ, अनि मेरो भोलि छुट्टी छ, त्यही भएर आज म लेट नाइट जिम जान लागेको। लेट नाइट गयो भने कोही पनि हुँदैन खासै, अनि मसिन्सहरू फ्री पनि हुन्छ। सो आइ एम गोइङ एन्ड आई जस्ट थॉट आइड शेयर विथ यू गाइस, यू नो व्हाट आई डू। बिगिनर हो म होइन, जिममा अहिले चाहिँ रिसेन्टली स्टार्ट गरेको, किनकि आई बिन ह्याभिङ वेट लस इस्युज होइन। बट इट्स गुड। मैले के पाएछु भने जिम जाँदाखेरि जहिले कार्डियो ट्रेडमिलमा दौडिने भनेर भन्छन् होइन, अनि त्यो चिज कहिले गर्छु होइन, तर जब म स्ट्रेन्थ ट्रेनिङ र वेट ट्रेनिङ गर्न सुरु गरेँ तब चाहिँ जिम जान रमाइलो लाग्यो कि हुन्छ नि, ल हुन्छ म जान्छु भनेर आई एक्चुली गेट मोटिभेटेड टु गो, यु नो। So, okay, let's go. I'll show you what I do there. Today I'm going to do, as I say, back gorsu maina. Again, I'm a beginner, you know, this is not a video for you guys to follow or anything, but I just wanted to show you guys what I do. For any ladies wanting to start, you know, you can do it. Jim ma janu. Get fit, you know, for yourself. I think everyone, men and women, they can all go into the gym and do their workout. It shouldn't be a problem. जिम चाहिँ मेरो घरबाट 5 मिनट मात्र टाढा छ होइन, सो एक्चुली जिमभित्र छिरेपछि जति पनि गरिन्छ, आई थिङ्क जस्ट गेटिङ टु द जिम इज द हार्ड प्रब्लम। जिमभित्र छिरेपछि अरूहरूले गरेको देखेर अनि गर्न मन पनि लाग्छ क्या, तर अब कहीँ कामबाट आइरहेको छ भने जिम जान पनि मन नै लाग्दैन, मोटिभेट गर्न हल्का गाह्रै हुन्छ। तर आजकल चाहिँ म डेली गइरहेको छु होइन, वेट लस इज एन इस्यु होइन फर मी, त्यही भएर म वेट लस पनि टार्गेट गरिरहेको छु, तर स्ट्रेन्थ पनि हल्का बढाउँ भनेर। ओके, वी हेभ अराइभ्ड। ओके, हामी चाहिँ अब पहिला स्ट्रेचबाट सुरु गर्छौँ होइन, जिम देखाउँछौँ तपाईँहरूलाई। वान इज अ सुपर सेट होइन, सुपर सेट भनेको चाहिँ पहिला एउटा गर्ने अनि त्यसपछि इमिडिएटली अर्को गरिहाल्ने। पहिला चाहिँ बाइसेप कर्ल गर्ने अनि त्यसपछि फर्स्ट टाइम यसरी भिडियो खिचेको छ, मलाई पनि अप्ठ्यारो लागिरहेछ के गर्ने के गर्ने। अर्को चाहिँ हामी वान आर्म डम्बल रो गर्न चाहिँ रहेछौँ, अहिलेको सुपर सेट सक्यो। बढाउँछु, अब 9 किलो गर्छु।
केबल में सुपर सेट कर अभी 9 थियो अब 14 में रहेछु। सन्नले म्युजिक सन्न भए तपाईँहरूले मैले सास फेरेको सुन्नु पर्थ्यो। अब फोन राखिदिनु पर्थ्यो, फोन हेरेर गरिरहेको छु, फोनमा सेभ गरेँ हामीले भिडियोहरू, त्यही फलो गरेर हेरिरहेको छु। अब चाहिँ लास्ट सुपर सेट हुँदैछ। अझै दुई सेट बाँकी छ, अब दुई सेटमा चाहिँ अझै वेट गराउने हो, पैसा नि त। अब अझै एउटा बाँकी छ, पैसा नि त, अझै वेट गराउने। लास्टवाला हो, त्यही भएर गिभर आर अल होइन। 27 फर बोथ, लेट्स ट्राई। लास्टसम्म गर्न सकेन, लास्टै गाह्रो भयो, वेट बढ्यो, तर क्या फिल भयो पुरै हातभरि। आई थिङ्क द्याट्स इट, आई थिङ्क त्यति मात्र होला आजको। बसिन बसिन भयो, भिडियोमा सबै देखाएको छैन मैले किनकि धेरै सेटहरू हुन्छ नि त, तर जस्ट तपाईँहरूलाई ग्लिम्स देखाएको कस्तो हुन्छ के हुन्छ के गर्छु। बस्न आयो बस बस्न आयो, रातो भयो नि त। अब चाहिँ कुल डाउन हुन्छ, लेट्स गो कुल डाउन। सक्यो आजको जिमको वर्कआउट, यही नै हो। कति बज्यो? 10:43 भएको छ, 10:43।
भइसक्यो, पसिना पसिना भइसक्यो भने चाहिँ अनि शीतल भयो। युजली म मेरो वर्कआउट डायरीमा पनि लेखिरहन्छु, तर आज फिल्मिङ तपाईँहरू देखाउँछु भनेर लेख्न पनि टाइम खासै भएन, तर म भिडियोहरू हेरेर गरेको भएर मलाई थाहा हुन्छ नि त। डन वर्कआउट डन। कस्तो लाग्यो त तपाईँहरूलाई? दिनदिनै फरक फरक गरिरहन्छु। आज जस्तै ब्याक भयो होइन, ब्याक र बाइसेप्स थियो आज चाहिँ। अब जस्तो भोलि चाहिँ अब चेस्ट अथवा सोल्डर्स त्यस्तै केही हुन्छ, अथवा खुट्टा पनि गरिरहन्छु। कार्डियो र एब्सहरू छुट्टै दिन गर्छु। एनिवे मैले पुरै भिडियो त देखायो भने धेरै लामो हुन्छ, त्यही भएर तपाईँहरूलाई फास्ट फरवर्ड गरेर देखाउँछु भिडियोहरू। तर गर्न चाहिँ एटलिस्ट हरेक कुराको 3 सेट्सको अप टु 10 to 12 चाहिँ ऱ्याप्स गर्छु गर्छु। शीतल भयो। ओके, आई होप यु गाइज तपाईँले हेर आई डोन्ट नो, आई जस्ट वान्टेड टु शो यु हाउ आई व्हाट आई डू इन माई वर्कआउट रियली। सुरुमा स्टार्ट गर्दाखेरि अप्ठ्यारो त भएको थियो होइन, अब खासै वेट्स र स्ट्रेन्थ ट्रेनिङमा त्यो एरियामा तपाईँले पनि देख्नुभयो होला, केटाहरू धेरै हुन्छन् होइन, अनि उनीहरूको आफ्नो मसल बिल्डको लागि गरेर हुन्छन्, अनि सो समटाइम्स इट फिल्स अकवर्ड होइन हामीहरू लाइक लेडिजहरूलाई त्यहाँ गएर टु इभन स्टार्ट समथिङ के होइन, किनकि हामीलाई खासै आउँदैन नि त, त्यही भएर हामी एकदम बेकुप देखिन्छ कि भन्ने जस्तो पनि हुन्छ होइन। अब मलाई त भएको थियो सुरुमा होइन, तर त्यसपछि चाहिँ आई जस्ट थट एभ्री वान इज डुइङ देयर ओन थिङ होइन, सबैको आफआफ्नो गोल्सहरू हुन्छ, सबैलाई आफआफ्नो सबै हुन्छ नि, दे अल ह्याभ हामी सबैको गोलै हुन्छ। सबै जिममा आउने मान्छेहरू कसैको वास्ता गर्दैन एक्चुली, टु बी अनेस्ट, आफूले आफ्नो काम गरेर जाने हो होइन। यु ह्याभ यर गोल टु मिट, यु जस्ट गो इन टु इट, डजन्ट म्याटर होइन। सो आई थिङ्क अल द लेडिज नेपाली दिदीबहिनीहरू सबैजना कमान गो टु द जिम, गेट अ वर्कआउट। म चाहिँ खासै बाहिर हिँड्ने अथवा हुन्छ नि मर्निङ वक जाने यताउति घरमै वर्कआउट गर्ने भन्ने खालको मान्छे म हुँदैन, किनकि म गर्नै सक्दैन कि, मोटिभेटेडै हुन्न कि म घरमा, ल म घरमै गर्छु भनेर म कहिले त सक्दो सक्दैन कि, 5 मिनट गर्छु होला त्यसपछि ह्या भनेर बसिहाल्छु होइन। सो जिम चाहिँ मैले किन जोइन गरेँ भने, किनकि जिम आएपछि चाहिँ किनकि अरूहरूले पनि गरिरहेछ नि त, सो यु काइन्ड अफ गेट अरूहरूले जोइन गरेको देखेर अनि आफू पनि गर्न मन लाग्छ कि, यु कान्ट बी लेजी के जिममा आएपछि होइन। त्यही भएर मैले जिम जोइन गरेको, घरमा म सक्दै सक्दैन, म मोटिभेटेडै हुन्न घरमा होइन, टिभीहरू हुन्छ, एक्सक्युजेसहरू हुन्छ, मान्छेहरू अरू हुन्छ, बस्न मन लाग्छ, केही गर्न मन लाग्दैन, रिल्याक्स गर्न मन लाग्छ। तर जिममा चाहिँ अरू मान्छेहरू पनि पुरै वर्कआउट गरेर आउँछ, त्यही जोनमा हुन्छ नि त, त्यही भएर यु अल्सो काइन्ड अफ गेट मोटिभेटेड एन्ड यु अल्सो डु एट द सेम टाइम। सो द्याट वाज माई रिजन फर जोइनिङ जिम, बट आई इन्करेज एभ्री वान टु गेट एनी काइन्ड अफ फिटनेस, जिम भए पनि, वक भए पनि, एनी गार्डनिङ जे गरे पनि हुन्छ, एनी काइन्ड अफ फिटनेस, 30 मिनट्स एभ्री डे, इट्स भेरी गुड। मेरो वेट लस गर्न खोजिरहेको छु, इभेन्चुली आई गेट देयर सम डे, यु नो आई मिन इट्स ओके, वी सुड अल लभ आवर बडी होइन र, जस्तो छ राम्रो छ भन्नुपर्छ आफूले आफूलाई, त्यसरी कन्फिडेन्स बढाउनुपर्छ। एनिवे लाइक आई सेड, म एकदम बिगिनर हो है स्ट्रेन्थ ट्रेनिङको, मेरो केही के कुरा मिस्टेक भयो होला, बट इट डजन्ट म्याटर टु मी, मलाई चाहिँ मसल्सहरूमा फिल भइरहेको छ भने आई फिल लाइक आम डुइङ द राइट होइन एक्सर्साइज, अनि जब वेट बढाइन्छ अथवा घटाइन्छ नि तब झन् फिल हुन्छ नि त, सो द्याट्स हाउ आई डु एडजस्ट माई थिङ्स रियली। बट या अलिक कति भयो, 10:40 or something, I don't know. But yeah, that was a good workout. Usually, I'm not going to run balance. I'm not a morning person. Anyway, I hope you guys had fun. I don't know. Malai workout garga dekhera tapaiharule pani encouraged hunu bhayo ki gym jana lai, especially the ladies. You got this. Come on. Naya barsa, naya motivation. Just go in there and get your goals. Whatever it is. Weight loss, fitness, healthy, you know, whatever. Okay, bye bye. Let me know if you guys want to see any other videos or any other gym videos. I mean,
दिस वाज माई फर्स्ट टाइम टेकिङ अ क्यामरा इन टु द जिम. ओ माई गड, कस्तो अकवर्ड. म युजली पनि लाइफमा कहिले सेल्फीहरू त्यस्तो लिँदैन कि, मलाई एकदम अप्ठ्यारो लाग्छ होइन फोटोहरू गर्न. भ्लगिङहरू भनेको लाइक आई थट घरमै बसेर गरिन्छ नि त, त्यही भएर इट्स ओके होइन. तर बाटोमा हेर्दै त्यो सेल्फीहरू लिने अथवा बिच बिचमा सेल्फी लिने, आइम नट द्याट काइन्ड अफ पर्सन होइन. त्यही भएर आज मलाई यो जिममा फर्स्ट टाइम यस्तो गर्दा मलाई यस्तो अकवर्ड भएको छ नि, स्पेसली विथ दिस ह्यान्डल एन्ड द थिङ्स. सो फर यु गाइज होइन, आई रियली देख्नुभयो इम्बेरेस हुनुहुन्न कि, जे भयो भने कसैले केही गर्दैन भनेर जानुपर्छ कि. तर भित्रभित्र चाहिँ पुरै भइरहेको थियो मलाई, ओ माई गड आइ एम हियर क्यारिङ अ फ्रिकिङ क्यामरा एन्ड अ ट्राइपोड स्मल वान यु नो इन फ्रन्ट अफ सो मेनी पिपल. दे मस्ट बी लाइक व्हाट द हेल इज गोइङ ऑन विथ दिस गर्ल. एनिवे डराउनु हुन्न, देख्नुभयो लाज लागे पनि अगाडि जानुपर्छ, ए म कन्फिडेन्ट छु भनेर. केही हुँदैनहरूलाई म पनि जिममा आफ्नो भ्लगिङ गर्छु अथवा हुन्छ नि आफ्नो लग बुक राख्छु जस्तो भनेर गरे पनि केही हुन्न कि. तर इट वाज सो अकवर्ड. एनिवे इट वाज फन, इट वाज रियली फन. मेबी आई विल डू इट अगेन फर यू गाइस नेक्स्ट टाइम इफ यू वान्ट टू सी एनी मोर कार्डियो और एब्स और व्हाटएवर एल्स आई डू. बट युट्युबहरूमा हुन्छ नि, त्यो फरक फरक गरेर हुन्छु म. ओके, bye bye, what a long long finish, isn't it? Bye, good night. Ah, haath pani galisake samadha samadha hunu mera biceps and biceps actually chaina ta chaina haina tara टाइट फिल हुन्छ कि. जिम गएदेखि चाहिँ म स्ट्रेन्थ ट्रेनिङ सुरु गरेदेखि चाहिँ मलाई कस्तो विथ कार्डियो होइन ट्रेडमिलहरूमा रनहरू यता पनि गरेर हुन्छु, तर स्ट्रेन्थ सुरु गरेदेखि चाहिँ आफूलाई हल्का मसल्सहरू सबै हल्का टाइट भए जस्तो फिल हुन्छ नि, हल्का अर्कै फिलिङ आउँछ कि. सो आई रियली रेकमेन्ड यु गाइज टु गेट इन टु स्ट्रेन्थ ट्रेनिङ, स्पेसली द लेडिज, यु गट दिस. ओके, बाई बाई, हेभ अ गुड नाइट. म गर्छु.